हेलो फ्रेंड्स, आज चाहिँ है हामीले एउटा प्रोग्राम गर्ने हो जुन प्रोग्रामको नाम छ राइट अ प्रोग्राम टु स्वाप द कन्टेन्ट अफ टु अब्जेक्ट अफ स्टुडेन्ट क्लास दैट कन्टेन्ट फ्लोइङ प्रोपर्टिज र यसको दुईटा प्रोपर्टी छ नेम र एड्रेस। भनेपछि हाम्रो स्टुडेन्ट क्लासको दुईटा मैले अब्जेक्ट यहाँ देखाएको छु S1 एन्ड S2। अनि S1 भित्र कन्टेन्ट के छ भन्दाखेरि हाम्रो हैन दुईटा प्रोपर्टी छ नेम र एड्रेस र यसमा कन्टेन्ट के छ राम र काठमाडौँ। त्यस्तै अर्को पनि हाम्रो अब्जेक्ट छ हैन नेम, अर्को अब्जेक्ट छ S2 र यसमा के छ नेम र एड्रेस दुईटा प्रोपर्टी छ र यसमा कन्टेन्ट छ हाम्रो श्याम र कलैया। अब यो दुईटा अब्जेक्टको कन्टेन्ट के हुनु पर्यो, एक आपसमा स्वाप हुनु पर्यो। भन्नुको मतलब यसमा भएको कन्टेन्ट यसमा भएको नेमको कन्टेन्ट यानी कि श्याम रामको ठाउँमा जानु पर्यो, राम चाहिँ के हुनु पर्यो श्यामको ठाउँमा हुनु पर्यो। त्यस्तै एड्रेस यहाँ कलैया काठमाडौँ छ अनि यो काठमाडौँको ठाउँमा कलैया आउनु पर्यो हैन र कलैयाको ठाउँमा के जानु पर्यो हाम्रो काठमाडौँ जानु पर्यो। अब यो प्रोग्रामलाई कसरी गर्न सकिन्छ? यो प्रोग्रामलाई गर्न त्यति गाह्रो कुरा हैन। सबभन्दा पहिला हामी कुनै दुईटा नम्बरले हैन स्वाप गर्ने लजिकलाई सम्झिनुस्। फर एक्जाम्पल तपाईसँग दुईटा नम्बर छ A = 10 अनि B = 20। अब यो दुईटा नम्बरलाई यदि स्वाप गर्नु छ भने तपाईले के गर्नुहुन्छ, एउटा टेम्पोररी भेरिएबलको हैन सहायता लिनुहुन्छ र त्यो भेरिएबलले मैले एकछिनको लागि टेम्प माने र यो टेम्पमा हामी के गर्न सकिन्छ भन्दाखेरि टेम्पमा हामी के गरौँ सबभन्दा पहिला A को कन्टेन्टलाई एसाइन गरौँ र अहिले हामी अब के गर्न सकिन्छ A मा चाहिँ हैन B को कन्टेन्टलाई एसाइन गर्न मिल्छ। अब के गर्छ B को कन्टेन्टले B को कन्टेन्टबाट A लाई ओभरराइट गरिसकेको छ भनेपछि B को कन्टेन्टमा हामी अब के गर्न सक्छौं टेम्पलाई हाल्न सक्छौं। भनेपछि यही लजिक यदि हाम्रो यो अब्जेक्टको लागि पनि अप्लाई गर्ने हो भने हामी इजी तरिकाले के गर्न सक्छौं यसलाई स्वाप गर्न सक्छौं। भन्नुको मतलब यदि कुनै अब्जेक्ट भित्रको कन्टेन्टलाई एक्सेस गर्नु छ भने तपाईले डट लगाएर एक्सेस गर्न सक्नुहुन्छ। जस्तै यदि नेम भन्ने प्रोपर्टी तपाईले चाहिएको छ भने s.name गर्नुस्, एड्रेस चाहिएको छ भने s1. हैन एड्रेस गर्नुस्। त्यस्तै यो अब्जेक्टको कन्टेन्टलाई एक्सेस गर्नु छ भने s2.name अनि s2.address गर्न सक्नुहुन्छ। यस्तै अब एकछिनलाई हेरौं, एउटा हैन s1 को कन्टेन्ट मलाई के गर्नु छ हैन एकछिनको लागि s2 मा राख्नु छ। त्यसको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, एउटा हामी टेम्प भन्ने भेरिएबल ल्याउँ अनि यो टेम्प भन्ने भेरिएबलमा हामी के गरौँ टेम्प यसमा के गरौँ s1.name। अब यो s1.name मा के गरौँ, यो s1.name मा तपाईले के गर्न सक्नुहुन्छ s2.name। अब के गर्न मिल्छ भन्दाखेरि s2.name मा हैन हामीले के गर्न सक्छौं =temp। अब यसरी गर्दाखेरि के भयो हाम्रो सुरुमा टेम्पमा हामी s1 मा भएको नेमको कन्टेन्टलाई टेम्पमा राख्यौं र s1 को नेममा s2 को कन्टेन्ट राख्यौं। भन्नुको मतलब यो नेममा के भयो s2 को नेम आयो भनेपछि यहाँ रामको ठाउँमा श्याम आइसकेको छ। त्यसपछि के गर्यौं s2 को नेम भनेको यो नेम अनि यो नेममा के राख्यौं टेम्प। टेम्प भनेको के हो s1.name। s1.name मा के थियो सुरुमा हाम्रो राम थियो, त्यसकारणले टेम्पमा राम गएको थियो र रामको कन्टेन्ट राम भन्ने कन्टेन्ट कहाँ गयो हाम्रो s2.name मा। त्यस्तै सेम प्रोसेस तपाईले गर्न सक्नुहुन्छ एड्रेसको लागि पनि। फर एक्जाम्पल हामी त्यही टेम्पमा हैन त्यो टेम्पलाई फेरि ओभरराइट गर्न मिल्छ अनि हामी के गर्न सक्छौं s1.address अनि s1.address मा हामी के गर्न सक्छौं s2.address। अब हाम्रो s2.address मा हामी के राख्ने हो टेम्प नै राख्ने हो, टेम्प हाल्न सक्छौं। अब यो हाम्रो लजिक भयो है। यो लजिकलाई नै के गर्ने हो हामी इम्प्लिमेन्ट गर्ने हो हाम्रो क्लासेसमा हैन युजिङ फंक्शन्स। र यसलाई कसरी हैन हामी युजिङ जावा हैन इम्प्लिमेन्ट गर्न सक्छौं हेरौं। त्यसको लागि सबभन्दा पहिला हामी एउटा जावा प्रोजेक्ट क्रिएट गरौँ र न्यू जावा प्रोजेक्ट नेक्स्ट गर्नुस् अनि प्रोजेक्टको नेम दिउँ अनि प्रोजेक्टको नाम तपाईले जे दिदा पनि हुन्छ फरक पर्दैन। अहिले हामीले दुईटा अब्जेक्ट हैन स्वाप गर्नु छ त्यसकारण हामी प्रोजेक्टको नाम पनि मिल्दोजुल्दो राखौं। स्वाप अब्जेक्ट भन्ने मैले राखे प्रोजेक्टको नाम अनि फिनिश गरे। अब यसपछि यहाँ हेर्नु होला तपाईले दुईटा फोल्डर देख्न सक्नुहुन्छ JRE सिस्टम लाइब्रेरी अनि SRC। JRE सिस्टम लाइब्रेरीले हैन
हाम्रो कुनै पनि जावा एप्लिकेसनलाई रन हुनको लागि हेल्प गर्छ। अनि जीआरई सिस्टम लाइब्रेरीको बारेमा कुनै अर्को लेक्चरमा हामी डिटेलमा कुरा गरौँला। सबभन्दा पहिला हामी एसआरसी फोल्डरभित्र हामी जति पनि क्लासेसहरू बनाउँछौँ जावाको, यो सबै हाम्रो कहाँ हुने हो, तपाईँको एसआरसी फोल्डरभित्र नै। अब यो एसआरसी फोल्डरभित्र हामी के गरौँ, एउटा क्लासेस क्रिएट गरौँ र यो क्लासको नाम तपाईँले जे पनि राख्न सक्नुहुन्छ। र अहिले म के गरेँ, यहाँ कम डट एउटा प्याकेज बनाएँ, com.durga.it। अनि यसको भित्र हामी क्लासेसको नाम जे पनि दिन सक्छौँ। अहिले मैले क्लासेसको नाम होइन एउटा इक्जाम्पल दिएँ र यसको भित्र म मेन फङ्सन बनाउँछु, त्यस कारणले मैले यहाँ यसमा टिक गरेँ अनि तपाईँको होइन फिनिस गरेँ। अब यो फिनिस गर्ने बित्तिकै तपाईँले यहाँ एउटा कोड देख्न सक्नुहुन्छ। इक्जाम्पल क्लासभित्र हाम्रो के छ, तपाईँको एउटा मेन फङ्सन इनबिल्ट बनेर आएको छ जुन तपाईँलाई इक्लिप्स आइडीले दिने हो। अब यो क्लासेसभित्र होइन यो हाम्रो यदि जुन हाम्रो यो क्लास इक्जाम्पल भन्ने क्लास के छ, पब्लिक छ भन्नुको मतलब यदि फाइलको नाम जे छ पब्लिक क्लासको नाम पनि त्यही हुनुपर्छ। अब हामीले गर्ने भनेको स्टुडेन्ट क्लास अब्जेक्टलाई स्वाप गर्ने हो र त्यसको लागि सबभन्दा पहिला हामीसँग के हुनुपर्छ, स्टुडेन्ट क्लास हुनुपर्छ र त्यसको लागि मैले क्लास स्टुडेन्ट बनाएँ। अब यो स्टुडेन्ट क्लासलाई मैले पब्लिक बनाउन मिल्दैन किनभने फाइलको नाम के छ, हाम्रो इक्जाम्पल छ। त्यसकारणले अलरेडी यहाँ हाम्रो एउटा पब्लिक क्लास छ भनेपछि यो फाइलभित्र हामी अरू जति पनि डिफल्ट क्लासेसहरू बनाउन सकिन्छ तर अरूको पब्लिक क्लास बनाउन सकिँदैन। अब यसभित्र मैले के भनेको थिएँ, हाम्रो क्लासेसको दुईटा प्रोपर्टी छ अनि त्यो प्रोपर्टी भनेको के हो हेरौँ एकचोटि, हाम्रो नेम र एड्रेस। अनि यो नेम र एड्रेसको लागि हामी यो क्लास स्टुडेन्टमा म चाहिँ है तपाईँको दुईटा इन्स्ट्यान्स भेरिएबल बनाउँछु, स्ट्रिङ नेम अनि एड्रेस। अनि यसको नाम किन इन्स्ट्यान्स भेरिएबल भन्दाखेरि यो इन्स्ट्यान्स भेरिएबल नै के हुन्छ, तपाईँको अब्जेक्टभित्र बन्ने भेरिएबल हो। अब यो इन्स्ट्यान्स भेरिएबललाई सेट गर्नको लागि म एउटा फङ्सन बनाउँछु, पब्लिक void सेट स्टुडेन्ट। अब यो सेट स्टुडेन्टमा म दुईटा आर्गुमेन्ट लिन्छु, स्ट्रिङ नेम अनि स्ट्रिङ एड्रेस। अब एकचोटि हेर्नुहोस् है, जुन आर्गुमेन्टको रूपमा लिएको होइन हाम्रो यो जुन भेरिएबल्स छ नेम र एड्रेस, यस्तो भेरिएबललाई हामी के भन्छौँ, लोकल भेरिएबल। लोकल भेरिएबलको तपाईँको होइन यसको भनेको फङ्सनभित्र मात्र हुन्छ भनेपछि यो नेम र एड्रेसलाई यो जुन तपाईँको नेम र एड्रेस छ होइन यसले हामी फङ्सनभित्र मात्र के गर्न सक्छौँ, युज गर्न सक्छौँ। तर इन्स्ट्यान्स भेरिएबल के हुन्छ, तपाईँको यो क्लास स्टुडेन्टको जुन पनि फङ्सनले युज गर्न मिल्छ यो नेम र एड्रेसलाई। भनेपछि अब हामीले के गर्नु पर्यो, यो नेममा यो जुन हाम्रो इन्स्ट्यान्स भेरिएबलको नेम छ यसमा लोकलवाला नेम के गर्नु पर्यो, लोकलवाला नेमको कन्टेन्ट के गर्नु पर्यो, यहाँ एसाइन गर्नु पर्यो। त्यो गर्नलाई दिस डट नेम इक्वल टु नेम गर्नु पर्यो हामीले। दिसले के गर्छ भनेको दिस हाम्रो एउटा किवर्ड हो जसले के गर्छ, जहिले पनि इन्स्ट्यान्स भेरिएबललाई टार्गेट गर्छ। भनेपछि इन्स्ट्यान्स भेरिएबलले यदि हामी टार्गेट गर्नु छ भने, यदि एक्सेस गर्नु छ भने हामी के गर्छौँ, दिस। अब यो दिस कति बेला युजफुल हुन्छ भन्दाखेरि यदि तपाईँको लोकल भेरिएबलको नेम अहिले के छ, नेम र एड्रेस, यदि लोकल भेरिएबलको नेम र इन्स्ट्यान्स भेरिएबलको नेम कन्फ्लिक्ट भयो, सेम भयो भनेपछि अहिले यहाँ नेम छ, यहाँ पनि के छ, हाम्रो नेम छ अनि नेम कन्फ्लिक्ट भयो होइन, त्यति बेला के हुन्छ, हाम्रो यो नेम कन्फ्लिक्टले रिजल्भ गर्न हाम्रो कसले हेल्प गर्छ, तपाईँको दिस भन्ने किवर्डले। र यो त्यस्तै हाम्रो एड्रेस पनि कन्फ्लिक्ट भएको छ होइन, अनि यसलाई रिजल्भ गर्नलाई हामी के गर्छौँ, दिस डट एड्रेस इक्वल टु हामी के गरौँ, एड्रेस। अब भनेपछि हाम्रो के भयो, यो इन्स्ट्यान्सवाला एड्रेसमा लोकलवाला एड्रेसको कन्टेन्ट के भयो, एसाइन भयो। अब के गर्नुपर्ने छ, जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई हाम्रो स्टुडेन्ट अब्जेक्टलाई के गर्नु छ, स्वाप गर्नु छ। त्यसको लागि मैले एउटा फङ्सन बनाएँ, पब्लिक void स्वाप स्टुडेन्ट। अनि के स्वाप गर्ने त, स्वाप गर्ने भनेकै हाम्रो के हो, यहाँ दुईटा स्टुडेन्ट अब्जेक्ट S1 र S2। त्यसको लागि म के गरेँ, आर्गुमेन्टमा दुईटा स्टुडेन्ट क्लासको अब्जेक्ट लिन्छु, स्टुडेन्ट S1 कमा स्टुडेन्ट S2। अनि यो हाम्रो आर्गुमेन्ट हो भनेपछि हाम्रो स्वाप भन्ने स्टुडेन्ट भन्ने फङ्सनले दुईटा आर्गुमेन्ट लिन्छ, कस्तो टाइपको, स्टुडेन्ट टाइपको। अनि त्यो स्टुडेन्ट टाइपमा होइन हाम्रो एउटा स्टुडेन्टको S1 भन्ने रिफरेन्स भेरिएबल छ, अर्को के छ, S2 भन्ने रिफरेन्स भेरिएबल छ। भनेपछि यो S1 र S2 मा हामी के गर्न सक्छौँ,
कुनै पनि स्टुडेन्ट क्लासको दुईटा अब्जेक्टको एड्रेसलाई पास गर्न सक्छौँ। अब स्वाप कसरी गर्ने, जुन लजिक मैले यहाँ तपाईहरुलाई देखाएको थिएँ हैन, यही लजिक के गर्ने हो, सेम यहाँ इम्प्लिमेन्ट गर्ने हो। भन्नुको मतलब तपाईले हामी यहाँ के गर्न सक्छौँ, एउटा सबभन्दा पहिला स्ट्रिङ टाइम भन्ने भेरिएबल बनाउने हो। अनि यो टाइम भन्ने स्ट्रिङ टाइम भेरिएबल बनिसक्यो। अब यो टाइममा के गर्ने हो, s1 डट नेम। अब यो s1 डट नेम तपाईको टेम्पमा गइसकेको छ, त्यसकारणले हामी s1 डट नेममा के राख्न सक्छौं, अब s2 डट नेम, s2 को नेम। अब यसपछि तपाईको हैन, अब s2 डट नेम हाम्रो खाली भइसकेको छ हैन, भनेपछि s2 डट नेममा हामी के राख्न सक्छौं, अब टेम्पलाई राख्न सक्छौं। भनेपछि नेम हाम्रो स्वाप भइसक्यो। त्यस्तै सेम प्रोसेस हाम्रो हैन के गर्न सक्छौं हामी एड्रेसको लागि। अब एड्रेसलाई स्वाप गर्नु पर्यो भने सेम प्रोसेस गरौँ। टाइम भन्ने भेरिएबलमा के राखौं, s1 को एड्रेस। अनि यो s1 को एड्रेसमा अब के राख्ने हो, हाम्रो s2 को एड्रेस। अब फेरि तपाईको हैन s2 डट एड्रेसमा के राख्ने हो, हामी टेम्पलाई राख्ने हो, s2 डट एड्रेस। यसमा के राख्दिनु हामी, टाइम। अब तपाईको हैन दुईटै अब्जेक्टमा भएको कन्टेन्ट स्वाप भइसकेको छ, यानी कि s1 मा भएको नेम हैन, यानी कि यसमा भएको राम श्यामको ठाउँमा गएको छ र यसमा भएको श्याम हैन रामको ठाउँमा गएको छ। जस्तै एड्रेस हैन काठमाडौँ भएको यो कन्टेन्ट हैन कलैयाको ठाउँमा गएको छ र कलैया भएको कन्टेन्ट हाम्रो काठमाडौँ भएको ठाउँमा आएको छ। भनेपछि कन्टेन्ट के भयो, दुईटै अब्जेक्टको कन्टेन्ट के भयो, एक आपसमा स्वाप भयो। कसरी भयो भन्दाखेरि यो लजिकले के गर्छ, हाम्रो स्वापिङ गर्ने गर्छ। भनेपछि दुईटै अब्जेक्टलाई हामी स्वाप गरायौं। अब के गर्ने हो, हामी स्वाप भइसकेपछि अब्जेक्टलाई प्रिन्ट गर्ने हो। अब प्रिन्ट गर्दाखेरि हामीले यसरी गरौँ। सबभन्दा पहिला हैन एउटा यहाँ फंक्सन बनाऊ, पब्लिक void डिस्प्ले स्टूडेंट बिफोर स्वाप। अनि यसमा पनि हामी कन्टेन्ट लिने भनेको स्टुडेन्ट s1 कमा स्टुडेन्ट s2 दुईटै अब्जेक्ट लिने हो। त्यही अब्जेक्टलाई डिस्प्ले गराउने हो। यहाँ हामी स्वापिङको कुनै पनि हैन लजिक इम्प्लिमेन्ट गर्दैनौं, जस्ट s1 को कन्टेन्ट र s2 को कन्टेन्टलाई के गर्ने, हामीले यहाँ प्रिन्ट गर्ने हो। भनेपछि यहाँ सिस्टम डट आउट डट प्रिन्टलन अनि यहाँ लेखौं कन्टेन्ट अफ s1। यहाँ म त्यसपछि मैले s1 को कन्टेन्टलाई प्रिन्ट गरे, यहाँ गर्छु अब सिस्टम डट आउट डट प्रिन्टलन अनि यसमा म प्रिन्ट गराउँछु नेम इक्वल टु प्लस s1 डट नेम। त्यस्तै तपाईको हैन अर्को यस पनि प्रिन्ट गराउने हामीले s1 मा भएको एड्रेस अनि यो एड्रेस प्रिन्ट गराउँदाखेरि के गर्नु पर्यो, प्लस s1 डट एड्रेस। त्यस्तै हैन कन्टेन्ट अफ s2 पनि के गर्नु पर्यो, हामीले प्रिन्ट गर्नु पर्यो। अनि पछि सिस आउट कन्टेन्ट अफ s2 अब्जेक्ट। यहाँ s1 अब्जेक्ट लेख्दा अझ बेटर हुन्छ हाम्रो। अनि सेम हामी यहाँ प्रिन्ट गर्ने हो सिस्टम डट आउट डट प्रिन्टलन। तर यहाँ हाम्रो के हुन्छ, अब नेम नै हुन्छ, नेम इक्वल टु प्लस अब के हुन्छ s2 डट नेम हुन्छ, किनभने हामी s2 को कन्टेन्टलाई एक्सेस गर्दैछौँ। त्यस्तै अर्को हामी के प्रिन्ट गर्ने हो, एड्रेस। अनि यो एड्रेसमा हामीले के प्रिन्ट गर्ने हो, तपाईको s2 डट एड्रेस, s2 को भित्र भएको एड्रेस। यो हाम्रो कति बेलाको कन्टेन्ट हो हैन, प्रिन्ट गर्दैछौँ बिफोर स्वापिङ। त्यसकारण हैन यहाँ एउटा हामी मेसेज दिन सक्छौं, सिस्टम डट आउट डट प्रिन्टलन बिफोर स्वाप।
अब हामी स्वाप हुनुभन्दा अगाडि पहिला के गर्यौं, अब्जेक्टको कन्टेन्टलाई प्रिन्ट गर्यौं, त्यसपछि हामी के गर्यौं, स्वाप गर्यौं। र स्वाप गरिसकेपछि पनि कन्टेन्ट हेर्नु पर्यो कि चेन्ज भयो कि भएन, त्यो गर्नको लागि हैन सेम हामी एउटा अर्को फंक्सन बनाउन सक्छौं अलिकति चेन्ज गर्न गरेर। जस्तै पब्लिक void डिस्प्ले स्टुडेन्ट आफ्टर स्वाप, जे नाम छ हैन, नाम अनुसार फंक्सनको काम पनि दिनु पर्यो हामीले। स्टुडेन्ट के लिनु पर्यो यहाँ S1 कमा स्टुडेन्ट S2 अनि स्वाप भइसकेपछि हैन, अनि यहाँ हाम्रो के हुन्छ पब्लिक void रिटर्न टाइप छुटाउनु भएन तपाईले। अनि यही कोड हाम्रो यहाँ पनि प्रिन्ट गर्ने हो, तर हाम्रो के हुनुपर्छ आफ्टर स्वाप हुनुपर्छ। र यहाँ अन द टप मैले के गरे, एउटा तपाईको हैन म एउटा अर्को मेसेज यहाँ प्रिन्ट गर्छु तपाईको आउट अनि आफ्टर स्वाप भनेर, आफ्टर स्वाप। अनि यो आफ्टर स्वाप भइसकेपछि अब के हुन्छ, जब यो लजिक हाम्रो हैन एक्जिक्युट हुन्छ त्यसपछि के हुन्छ, कन्टेन्ट हाम्रो दुवै अब्जेक्टको कन्टेन्ट के हुन्छ एक आपसमा स्वाप भइसकेको हुन्छ। त्यसपछि हामीले के गर्छौं, यो फंक्सनलाई कल गर्छौं अनि यो फंक्सनले के देखाउँछ, त्यो कन्टेन्ट स्वाप भयो कि भएन। अनि अब सबभन्दा पहिला त हामी लजिक इम्प्लिमेन्ट गर्यौं, तर अब्जेक्ट अहिलेसम्म बनाएको छैनौं S1 र S2 को लागि। भनेपछि जस्ट अहिले के गर्यौं, हामी हाम्रो क्लास भित्र प्रोपर्टिज र हैन फंक्सन्सहरु के गर्यौं, डिक्लेरेसन गर्यौं। अब के गर्ने, यो क्लासेसलाई यो स्टुडेन्ट क्लासको हेल्प लिएर हामी अब्जेक्ट क्रिएट गर्ने हो। र कसरी अब्जेक्ट क्रिएट गर्ने तपाईले थाहा भएको कुरा हो। जहिले पनि जावामा अब्जेक्ट कसरी क्रिएट हुन्छ, न्यू भन्ने किवर्डले, न्यू स्टुडेन्ट। यति गर्ने बित्तिकै तपाईको के हुन्छ, यहाँ हेर्नु होला, यो कन्टेन्ट तपाईको हैन नेम र एड्रेस भन्ने भेरिएबल भन्छ, तर अहिले तपाईको यसमा राम र काठमाडौँ हुँदैन। तर के हुन्छ, नेम र एड्रेसको लागि एउटा अब्जेक्ट भित्र हैन के हुन्छ, स्पेस एलोकेट हुन्छ, मेमोरी एलोकेट हुन्छ। अब यो एलोकेट भएको मेमोरी एड्रेस, मेमोरी हैन यो जुन एलोकेट भएको हाम्रो ठाउँ छ हैन, यसको एड्रेस हामी के गर्छौं, स्टुडेन्ट क्लासको रेफरेन्स भेरिएबलमा होल्ड गर्छौं, स्टुडेन्ट S1। भन्नुको मतलब यो जुन अब्जेक्टको एड्रेस छ त्यो कहाँ जाने भयो, हाम्रो S1 मा। भनेपछि S1 ले कसलाई पोइन्ट गर्छ, यो एड्रेस, यो अब्जेक्टलाई। अब यो भनेपछि अब यो अब्जेक्ट भित्र हामी के गर्नु पर्यो, यो नेम र एड्रेस भन्ने भेरिएबलमा के गर्नु पर्यो, हामीले राम र काठमाडौँ पहिला असाइन गर्नु पर्यो। र त्यो कसरी गर्ने, त्यो गर्नको लागि मैले एउटा फंक्सन बनाएको छु माथि सेट स्टुडेन्ट, अनि त्यसले गर्छ हाम्रो त्यसभित्र भएको प्रोपर्टीलाई केही न केही भ्यालु के गर्छ यसभित्र असाइन गराउँछ हैन। भनेपछि हामी के गरे, एउटा म के गरे यहाँ अब S1 अब्जेक्ट भित्र भएको प्रोपर्टीलाई के गर्छु, केही न केही भ्यालु असाइन गराउँछु, केही न केही इनिशियलाइज गर्छु त्यसमा। भनेपछि सेट स्टुडेन्ट र यसमा के गरे, मैले राम पठाए। अनि एड्रेसमा के पठाउने हो, हामी एड्रेस भित्र पठाइदिनु हो काठमाडौँ। अब यो राम र काठमाडौँ के हुन्छ तपाईको, यो माथिको हैन नेम र एड्रेस भन्ने लोकल भेरिएबलमा जान्छ, र यो लोकल भेरिएबलको कन्टेन्ट कहाँ जान्छ, इन्स्टान्स भेरिएबलमा। भनेपछि इन्स्टान्स भेरिएबलमा अब कन्टेन्ट के हुने भयो, राम र काठमाडौँ। भनेपछि राम र काठमाडौँ के भयो, हाम्रो अब्जेक्ट भित्र गइसक्यो। र यो जुन लोकल भेरिएबलमा कपी भएको हुन्छ हैन, अनि यो कपी भएको लोकल भेरिएबल के हुन्छ, एकछिनको लागि बन्छ, जब फंक्सन कल हुन्छ त्यसपछि के हुन्छ, आफै डिस्ट्रोय हुन्छ यो। त्यसपछि हामी के गर्छौं, S1 लाई डिस्प्ले गर्छौं बिफोर हैन स्वाप गर्नुभन्दा अगाडि। अनि कुन फंक्सनलाई कल गर्नु पर्यो, त्यो अब्जेक्टलाई हेर्नलाई बिफोर डिस्प्ले स्टुडेन्ट बिफोर स्वाप हैन। तर हामीसँग के छ, अहिले हामी जस्ट एउटा अब्जेक्ट मात्र बनायौं, तर हामीले के चाहियो, अर्को अब्जेक्ट पनि चाहिएको छ, किनभने दुईटा अब्जेक्ट हामीले स्वाप गर्ने हो। त्यसकारणले स्टुडेन्ट S2 इक्वल टु न्यू स्टुडेन्ट। अनि यसमा हामी के गर्ने हो, यसमा पनि भ्यालु, यो S2 भन्ने अब्जेक्टमा पनि भ्यालु के गर्ने हो, असाइन गराउने हो। अब त्यसमा भएको प्रोपर्टिजमा हैन हामी कसरी भ्यालु हाम्रो असाइन गराउने भन्दाखेरि, हामीसँग फंक्सन सेट स्टुडेन्ट भन्ने फंक्सन हामीसँग छ, त्यसले नि के गर्छ, त्यसभित्र भएको प्रोपर्टीमा हैन भ्यालुहरु सेट गर्ने काम गर्छ। भनेपछि S2 डट सेट स्टुडेन्ट, र यसमा हामी के पठाउँछौं, त्यहाँ मैले भनेको छु श्याम र कलैया। यति गर्ने बित्तिकै के हुन्छ, अर्को अब्जेक्ट पनि हाम्रो क्रिएट भयो, र त्यसमा के असाइन हुने भयो, श्याम र कलैया।
अब भनेपछि यो जुन हाम्रो अब्जेक्ट छ है श्याम र क्लैया हैन, अनि यसको एड्रेस कहाँ गइसक्यो हाम्रो S2 मा। अब भनेपछि अब हामी के गर्छौं, S1 र S2 जुन अब्जेक्ट छ हैन त्यसलाई के गर्छौं, बिफोर स्वाप हामी के गर्छौं, डिस्प्ले गरेर हेर्छौं कि कन्टेन्ट के छ हैन। भनेपछि S1 ले पनि के गर्छ, आफूले डिस्प्ले गराउँछ बिफोर स्वाप हैन, डिस्प्ले स्टुडेन्ट बिफोर स्वाप, अनि के पास गर्नु पर्यो, अहिले चाहिँ डिस्प्ले स्टुडेन्ट बिफोर स्वाप भन्ने फंक्सनलाई कल गरिसकेका छु र यसमा के पास गरेको छु, स्टुडेन्ट क्लासको S1 र S2 अब्जेक्ट। अनि यो हाम्रो डिस्प्ले स्टुडेन्ट बिफोर स्वाप भन्ने फंक्सनले के गर्छ भन्दाखेरि S1 र S2 मा भएको कन्टेन्ट हैन स्वाप हुनु भन्दा अगाडि के गर्छ, प्रिन्ट गर्छ। अब हाम्रो काम भनेको के हो, स्वाप गर्ने हो। अनि स्वाप कसरी गर्ने भनेपछि यो स्वाप स्टुडेन्ट भन्ने फंक्सनले हामी के गर्नु पर्यो, दुईटा अब्जेक्ट पठाउनु पर्यो। अनि यो दुईटा अब्जेक्ट हैन पठाइसकेपछि के गर्छ, हाम्रो यो लजिकले के गर्छ, त्यसमा भएको कन्टेन्टलाई के गर्छ, स्वाप गरिदिन्छ। भनेपछि के गर्नु पर्यो, स्वाप स्टुडेन्ट फंक्सनलाई कल गर्नु पर्यो। र यो कल गर्नको लागि सबभन्दा पहिला के गरौँ, S1 डट स्वाप स्टुडेन्ट, अनि यसमा के पास गर्नु पर्यो, S1 र S2। तपाईले हैन यहाँ S1 S2 जे लाएर पनि हैन कल गर्न सक्नुहुन्छ, S2 अब्जेक्टले पनि कल गर्न सक्नुहुन्छ, S1 अब्जेक्टले पनि कल गर्न सक्नुहुन्छ, फरक पर्दैन। किनभने S1 र S2 के हो, हाम्रो स्टुडेन्ट क्लासकै अब्जेक्ट हो। अब हाम्रो के भयो, स्वाप स्टुडेन्ट भन्ने फंक्सन कल भयो र अब्जेक्ट पनि के भयो, हाम्रो पास भयो। अब यो पास भइसकेपछि के हुन्छ हाम्रो हैन, स्वाप स्टुडेन्टमा भएको जति पनि इन्स्ट्रक्सन छ के हुन्छ, एक्जिक्युट हुन्छ हैन। जब हाम्रो सबै इन्स्ट्रक्सन एक्जिक्युट भन्छ हैन, जब हाम्रो पुरै इन्स्ट्रक्सन एक्जिक्युट भइसकेपछि के हुन्छ, S1 र S2 को कन्टेन्ट के हुन्छ, हाम्रो स्वाप हुन्छ। अब हाम्रो कन्टेन्ट के भइसकेको छ, स्वाप भइसकेको छ। अब स्वाप भइसकेको कन्टेन्ट हामी के गर्नु पर्यो, स्वाप त कहाँ भएको हो, मेमोरीमा भएको हो। अब त्यो मेमोरीमा भएको कन्टेन्टलाई के गर्नु पर्यो, हामीले डिस्प्ले गर्नु पर्यो। अनि डिस्प्ले कसरी गर्ने, त्यो हामीसँग के छ, एउटा डिस्प्ले हैन स्टुडेन्ट आफ्टर स्वाप भन्ने फंक्सन छ हैन। अनि त्यसले के पास गर्नु पर्यो, S1 र S2। तर के छ, अब यो जुन S1 S2 पास भएको थियो यो त के छ, हाम्रो अब स्वाप भइसकेको छ। भनेपछि अब डिस्प्ले स्टुडेन्ट आफ्टर स्वाप भन्ने फंक्सनलाई कल गर्दाखेरि के हुन्छ, हाम्रो S1 र S2 को कन्टेन्ट चेन्ज भइसक्यो, यानी स्वाप भइसक्यो कन्टेन्ट के हुने हो, हाम्रो प्रिन्ट हुने हो एकचोटी हैन। अब भेरिफाई गर्नले के गरौँ, हामी एकचोटी रन गरौँ प्रोग्रामलाई। मैले रन एज जावा एप्लिकेसन गरे, अनि हेर्नु होला। अनि यहाँ तपाईको हैन कन्टेन्ट चेन्ज भएको भएन। अब एकचोटी हेर्नुस् है, यहाँ बिफोर स्वाप के छ तपाईको, S1 अब्जेक्टमा के छ, राम र काठमाडौँ छ हैन, S2 मा के छ, श्याम र क्लैया छ। अनि S1 मा के छ, यहाँ श्याम र क्लैया छ। भन्नुको मतलब S2 मा भएको कन्टेन्ट कहाँ छ, अहिले S1 मा आइसकेको छ आफ्टर स्वाप हुँदाखेरि हैन। त्यस्तै S2 मा के छ तपाईको, जुन हाम्रो बिफोर स्वाप हुँदाखेरि S1 कन्टेन्ट थियो हैन, त्यो कहाँ छ अहिले, S2 मा। भन्नुको मतलब हाम्रो कन्टेन्ट के भइसकेको छ, अहिले स्वाप भइसकेको छ। अझ यसलाई हैन बेटर तरिकाले हैन हेर्न मन लाग्यो भने अनि पछि हामी के गर्न सक्छौँ, एउटा लाइन ब्रेक गर्न सक्छौँ। अनि के गरे, लाइन ब्रेक गरे, जब हामी बिफोर स्वाप हैन हुनुभन्दा अगाडिको कन्टेन्ट प्रिन्ट गरिसकेपछि मैले के गरेँ, एउटा लाइन ब्रेक गरिदिएँ। अनि यो लाइन ब्रेक भइसकेपछि के हुन्छ, तपाईको हैन कन्टेन्ट हेर्न अलि सजिलो हुन्छ। भनेपछि बिफोर स्वाप र आफ्टर स्वापलाई हैन छुट्याउन सजिलो हुन्छ। यहाँ हेर्नुस् त, कन्टेन्ट अफ S1 बिफोर स्वापको कन्टेन्ट अफ S1 मा राम र काठमाडौँ छ हैन। त्यस्तै कन्टेन्ट अफ S2 श्याम र क्लैया छ। यहाँ हेरौँ, आफ्टर स्वाप कन्टेन्ट अफ S1 श्याम क्लैया। भन्नुको मतलब S2 को कन्टेन्ट S1 मा आइसक्यो। त्यस्तै यहाँ S2 को कन्टेन्ट हेर्नुस् त, यो S2 को कन्टेन्ट भनेको के हो, हाम्रो बिफोर स्वापको S1 को कन्टेन्ट। भनेपछि के भयो, हाम्रो अब्जेक्टको कन्टेन्ट के भयो, स्वाप भयो। धन्यवाद।